नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ नेप्से च्यानलमा। आज म हजुरहरूलाई मानुषी लघुवित्तको आइपिओ कहिले सूचीकृत हुन्छ भन्ने विषयमा केही जानकारी गराउन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले अहिलेको भिडियो हेर्न नसक्नुहोस्। ल त भिडियो सुरु गरौँ। मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको साधारण सेयर आइपिओ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कहिले सूचीकृत होला भन्ने कुरा कम्पनीको आइपिओ पर्ने लगानीकर्ताहरूको चासोको विषय बनेको छ। आज म लगानीकर्ताहरूको यही चासो मेटाउन गइरहेको छु। यस मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको साधारण सेयर आइपिओ सूचीकरणको लागि हालसम्म प्रक्रिया चलिरहेको संस्थाको सेयर रजिस्ट्रार नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले जनाएको छ। क्यापिटलको अनुसार एक साताभित्र सूचीकृत सम्पन्न गरी कारोबार सुरु गर्ने तयारी गरिएको छ। अहिले कम्पनीबाट लिनुपर्ने जानकारीहरू लिइरहेको, त्यसपश्चात सिडिएससीमा बुझाएर नेप्सेमा सूचित गर्ने क्यापिटलले बताएको छ। संस्थाले साउन 27 गतेदेखि साउन 31 गतेसम्म प्रतिकिता 100 रुपियाँको अङ्कित दरमा 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता आइपिओ निष्कासन गरेको थियो। जसमध्ये 5,469 किता कर्मचारीहरूको लागि र 5% अर्थात् 19,688 किता सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरिएको छ भने बाँकी 3,68,593 किता सेयर सर्वसाधारणको लागि छुट्याएको थियो। मागभन्दा धेरै आवेदन परेको हुनाले आइपिओ क्लब तर्फबाट बाँडफाँड गरिएको थियो। अन्तिम दिनसम्ममा 23,61,827 आवेदकले आवेदन दिएकोमा 7,043 आवेदन रद्द भएको छ। त्यसैले बाँडफाँडमा 23,54,784 योग्य आवेदकलाई समावेश गराएको थियो। गोला प्रथाबाट वितरण गर्दा 36,859 10 किता सेयर पाएका थिए। जसमध्ये 3 आवेदकले थप 1 किता गरेर कुल 11 किता सेयर पाएका थिए। बाँकी 23,24,000 आवेदकको भने हात खाली भएको थियो। नेप्सेले संस्थाको पहिलो कारोबारको लागि प्रति सेयर न्यूनतम 132.69 रुपियाँदेखि अधिकतम 398.07 रुपियाँसम्ममा ओपनिङ रेन्ज निर्धारण गर्ने सम्भावना रहेको छ। नेप्सेले हरेक कम्पनीको पहिलो कारोबारको लागि नेटवर्कको 3 गुणासम्म ओपनिङ रेन्ज तोक्ने गर्दछ। मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको आर्थिक वर्ष 2076-77 प्रति सेयर नेटवर्थ 132.69 रुपियाँ रहेको छ। सोही नेटवर्थको 3 गुणा 398.07 रुपियाँ हुन्छ। हस् त आजले यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।